कोरोना महामारीका कारण मुलुक का आक्रान्त बन्दै गइरहेको छ जनता कोरोना सन्तासकै कारण त्राई त्राई छन् जनताको जीवधनको प्रत्याभूति लिएको सरकार र यहाँका राजनैतिक दलहरू कुर्सीको रडाकोमै व्यस्त छन् नागरिकहरू यति बेला असहाय टुरा जस्ता देखिएका छन् कोरोना नियन्त्रणका लागि सरकारले द्विपक्षीय सहमतिमा आयात गरेको भ्याक्सिनमा समेत यति बेला बिचौलियाको कमिसन मोह प्रकट भएकै कारण सरकारले सस्तोमा भ्याक्सिन आयात गर्न सकिरहेको छैन गोभर्मेन्ट टु गभर्मेन्ट अर्थात् जी टूजी मोडेलमा सरकारले भारतको सिरम इन्स्टिच्यूटबाट खरिद गर्न लागेको बनिएको पचास लाख डोज कोभिसिल्ड भ्याक्सिनमा सिरमकै स्थानीय नेपाली एजेन्टहरू हाबी भइदिनाले पनि चाहेकै समयमा भ्याक्सिन आइपुग्न ढिलाइ भइरहेको छ र मुलुक महामारीमा फसेको यस्तो गम्भीर अवस्थामा पनि कमिसन खोज्नुलाई क्षम्य मान्न सकिन्न मुलुक राजनैतिक अस्थिरतामा गएकै बेला प्रलय बनेर पर्कड भएको कोरोना सन्तास यति बेला नाफाखोरका लागि कमाउने बाटो बन्न पुगेको छ सरकार राजनैतिक समस्यामा फसेर रा, आफैलाई सङ्कटमुक्त बनाउनमै अल्मलिएको यो मौकामा देशप्रतिको जिम्मेवारी र दायित्व समेत बिर्सेर एउटा समूह यति बेला देश र नागरिकलाई नै लुट्नमा व्यस्त देखिएको छ मुलुकका कतिपय अस्पतालहरूलाई यति बेला दसैँ आएको छ उपचारका लागि अस्पताल पुगेका दिनहरू उनीहरूका लागि यति बेला दुहुना लैना भैँसी बन्न पुगेका छन् जोसँग गक्ष र सामर्थ्य छैन उनीहरू उपचार नै नपाई मृत्यु स्वीकार्न बाध्य बनाइएका छन् समग्रमा जिम्मेवार समाज नै यति बेला नैतिकहीन व्यापारीका रूपमा रूपान्तरित बन्दै गएको छ देश अप्ठ्यारोमा परेका बेला नागरिक दायित्व हुन्छ सबैले सकेको सहयोग देश र नागरिकका नाममा जुटाउनु तर सङ्कटको यो बेला पनि नागरिकको सेवाका नाममा खुलेका निजी अस्पतालहरू जनतालाई सकेसम्म चुस्ने जुकाका रूपमा कर्मश रूपान्तरित हुँदै गएका छन् अस्पतालका छिङडी भर्याङ मुनिका अन्ध्यारा कुना समेत यति बेला महँगा बनेका छन् बेडमा मोलमोलाई चर्खिएको छ समग्रमा निजी अस्पताल यति बेला खुलियाम लुटको अखडामा रूपान्तरित भएका छन् आएदिन अस्पतालले कोरोना उपचारका नाममा महँगो शुल्क असुलेका समाचार सार्वजनिक छन् तर जिम्मेवार निकाय वक्तव्य दिएकै भरमा आफ्नो दायित्व पुरा भएको मानेर बसेका छन् कतिपय को अस्पतालहरूले कोरोना उपचारकै नाममा दैनिक पचास हजारदेखि एक लाखसम्म असुल गरेका समाचार सम्प्रेषण आइरहँदा समेत नियमनकारी निकाय हात बाँधेर बसेको छ नियमन गर्नुपर्नेहरू नै उपचारका नाममा भइरहेको खुल्लम खुल्ला लुटमा तमासे बनिदिँदा सामान्य नागरिक यति बेला सहारा विहीन बन्न पुगेका छन् निजी अस्पतालमा भइरहेको भोट जुवाको तमासे बनेको सरकार आफै माथतका अस्पतालको सेवालाई समेत चुस्त दुरुस्त बनाउन चुकिरहेको छ सरकारी अस्पतालमा ज्यान नै जोखिममा राखेर पीडितका उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई सरकारले बारम्बार थप भत्ता उपलब्ध गराउने भन्दै आए पनि अघिल्लो महामारीकै भत्ता नपाएका स्वास्थ्य कर्मीले सरकारको पछिल्लो आश्वासनमा विश्वास गर्ने आधार पाएका छैनन् उता सरकार आफ्नै पहलमा आयात हुन लागेको कोभिड भ्याक्सिनमा समेत कमिसन एजेन्टले भाँझो हाल्दा समेत लाचार जस्तो देखिनुले यहाँ सरकार भन्दा शक्तिशाली कमिसन खोरको जत्था रहेछ लुट मचाउनेहरू नै शक्तिशाली रहेछन् रहे भन्ने मान्यता स्थापित हुँदै गएको छ राजनीतिमा निडर र स्पष्ट विचार बोक्ने व्यक्तिका रूपमा चिनिने स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी आफैले पनि यो विकट परिस्थितिमा बिचौलियाकै कारण कोभिड भ्याक्सिन खरिद गर्न नसकिएको बताउनुले पनि यति बेला मुलुकमा कमिसन एजेन्टहरूको जगजगी कुन रूपमा चलेको रहेछ भन्ने प्रश्न हुन्छ मन्त्रीले भोगेका पीडाले प्रश्न पार्दछ मन्त्री भन्दा बिचौलिया र कमिसन एजेन्ट शक्तिशाली छन् खोज्नै पर्ने भएको छ विपदको स्थितिमा समेत लुट्न पल्केका यिनलाई यति शक्तिशाली चाहिँ बनायो कसले महामारीको दृश्य भयावह हुँदैछ जोन हपकिन्स विश्वविद्यालयले पूर्वी एसिया र दक्षिण एसियाली देशहरूमा लाओस पछि नेपालमा संक्रमण उच्च रूपमा बढिरहेको र आगामी केही हप्ता भयावह हुने उल्लेख गरेको छ महामारीले जनस्वास्थ्यमा गम्भीर सङ्कटको कालो बादल मडारिन लागेको एक वर्ष अगाडि नै हो यो एक वर्षमा सरकारले केही नगरेको होइन केही स्वास्थ्य पूर्वाधार तयार भएका छन् परीक्षण सुविधा बढेको छ तर जति हुन्थ्यो गर्न सकिन्थ्यो त्यो हुनै सकिरहेको छैन माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो